हरियो पासपोर्ट हातमा राखेर हरिया घाँसे मैदानमा पाइला बिसाउँदै अक्करे भिरलाई सोझै छिचोलेपछि म विदेशीको हुँ, म परदेशी भएको हुँ। कोही भयानक फटाले कोही अर्कैलाई श्राप्दै दिएको गाली तँलाई हरियो बाँसको जहाजमा तँलाई यस्तै यस्तै के सम्झिएको थिएँ। छिमेकीले थारे हात लाएर मेरो गरिबीलाई दिएको गाली सँगसँगै मेरो मथिङ्गलमा त्यसै बेला आइदिन्छ हरियो पासपोर्टमा आँखा अडिक राखेर पुर्खाको अर्थी र उपदेश। अपि सुणमै लङ्का नमे लक्ष्मण रचते जननी जन्म भूमिश्च स्वर्गदपि गरियसी। सम्झिएको थिएँ देशको माटा छुटेपछि हरियो पासपोर्ट हातमा राखेपछि त्यो बडै मानको जहाजले उडान भर्न धरती छोएपछि सम्झिएको थिएँ रङले मात्र पनि फरक भएका छन्। जस्तो कि रातो पासपोर्ट बोकेर सैर गर्नेहरू र रातो पासपोर्टको रङ किन्न हरियो पासपोर्ट हातमा राखेर रेगिस्तानमा रगत बगाउनेहरू। यति बेला तौलन्छु हरियो पासपोर्ट र हरियो बाँसछ्याङ हो। यी दुवैमा केही समानता र भिन्नता छन्। गाउँमा हजुर दिदीको अन्तिम दिन एकरो बजेको शङ्खको नमिठो धुन। उसै बेला चराको बथान उडाउँदै चराका बच्चाहरू भुइँमा कसाल्दै छिमेकीले हतार हतार टङ टङ काटेको बलियो हरियो बाँस। मेरा टाउको टाँसिएको हरियो पासपोर्ट म दुरुस्त देख्छु।